कक्षा 11 को अनिवार्य नेपाली पाठ्यपुस्तकमा समावेश गरिएको पहिलो कविता वीर पुर्खा डाक्टर वासुदेव त्रिपाठीद्वारा लिखित कविता हो। नेपाली कला साहित्यका क्षेत्रमा समालोचनाका क्षेत्रमा महासमालोचकका रूपमा परिचित कवि डाक्टर वासुदेव त्रिपाठीको यो कविता झ्याउरे छन्दमा लेखिएको कविता हो र यसमा झ्याउरे छन्दको पनि 4-4-4-4 को संरचनामा लेखिएको कविता हो र यो कविता झ्याउरे छन्दमा आधारित भएर जुनसुकै लयमा पनि गाउन सकिन्छ। ती मध्ये एउटा लय हामी आजको यो प्रस्तुतिमा यहाँहरुका माझमा प्रस्तुत गर्दैछौं। ल कुन पहाडले कुन खोलाले तिम्रो गति छे के थियो र वीर पुर्खा कुन आँधीले तिम्रो यात्रा रोके थियो र गरुडको झै वेग तिम्रो कुन आकाशले बाँध्न सक्यो पौरा खलेर छेउ नेपाल पहाड तराई जुट्न सक्यो पौरा खलेर छेउ नेपाल पहाड तराई जुट्न सक्यो पूर्व पृष्ठा तिमीलाई सम्झी अझै रुन्छ होला पश्चिम रावी तिम्रो अझै रक्तधारा धुन्छ होला कागडा र कलङ्गाको ढुङ्गा माटो बोल्छ होला वीर पुर्खा तिम्रो गीत गङ्गा भरि गुज्छ होला वीर पुर्खा तिम्रो गीत गङ्गा भरि गुज्छ होला डिगर चामा डोब तिम्रो चिसो हिउँभित्र होला नेत्रावती किनार भरि पौरखको चिनो होला वीर पुर्खा तिमीलाई मितेरीले मात्रै बाँध्यो सागर तरी संसार भरि वीर गोर्खा रगत बग्यो सागर तरी संसार भरि वीर गोर्खा रगत बग्यो नाका थुनी नेपालीलाई जसले छेक्न सके थियो र हिमालको हिम नदी कसले रोक्न सके थियो र वीर पुर्खा तिम्रै रगत नेपालीको नसाभरि उही गीत उही गौरव चन्द्र सूर्य ध्वजा भरि उही गीत उही गौरव चन्द्र सूर्य ध्वजा भरि उही गीत उही गौरव चन्द्र सूर्य ध्वजा भरि। धन्यवाद, नमस्ते।